स्वागत छ सबैलाई कोड चौतारी स्क्रैच लर्निङ सिरिजको मेक अ पेन प्रोग्राम इन्टरमिडिएट लेभल सिरिजमा आज चाहिँ हामी हाम्रो पेन प्रोग्राममा ब्रस र सेपको लागि दुईटा बटन्सहरू एड गर्नेछौँ र हामीलाई कुन युज गर्न मन छ त्यही अनुसार ब्रस र सेप छानेर प्रयोग गर्ने बनाउनेछौँ। हामीले अहिलेसम्म बनाएको प्रोजेक्टमा जाउँ। सुरुमा चाहिँ म यो ब्रसको साइज बढ्ने बनाउन गइरहेको छु। जस्तो हामीले सेपको साइज बढ्ने बनायौँ अप र डाउन थिचेर, त्यसरी नै ब्रसको पनि बनाउँ पहिला। त्यसको लागि म कन्ट्रोलबाट इफ देन लिएर आउँछु र सेन्सिङबाट की प्रेस्ड लिएर आउँछु है त। सो यसमा अप राखौँ। त्यस्तै साइज बढाउनको लागि पेनमा गएर चेन्ज साइज बाई 1 लिएर आउँछु। यसलाई डुप्लिकेट गरेर चेन्ज साइज बाई -1 बनाउँछु तल घटाउनको लागि र अपको ठाउँमा डाउन बनाउँछु है त। सो यसलाई लगेर म इफ एल्सको तल हाल्छु है त। यसरी सब चेक गरौँ। हाम्रो ब्रसको साइज यसरी बढ्दै जान्छ र घट्दै जाने भएन। सो यसरी हामीले यो पेनको साइज चाहिँ गडबड हुने बनायो है त। एकचोटि सेपमा क्लिक गरेर हेर्दा के हुन्छ। सो यसरी सेपमा क्लिक गर्दाखेरि चाहिँ ब्रसले पनि काम गरिरहेको छ। दुईटै काम एकचोटि भएको कारणले यो सेपहरू छोपियो है त। जस्तो मैले यसरी छानेर लिएर आयो भने अरू कलरमा चाहिँ थाहा हुँदैन हैन, तर मानवमा अझै ठुलो बनायो भने त्यसमा पनि देखिन्छ है त्यसरी। यो किन भइरहेको छ भने अहिले ब्रस पनि काम गरिरहेको छ, सेप पनि काम गरिरहेको छ। यसलाई मिलाउनको लागि हामी ब्रस र सेप चाहिँ छुट्टै छुट्टै छान्ने बनाउँछौँ यसरी है। एक्जाम्पलको लागि हेरौँ। सो ब्रस र सेप दुईटै छुट्टै छुट्टै पालो पालो छान्ने बनाउँछौँ है त। त्यसको लागि सुरुमा बटन एड गरेर एउटा म स्प्राइटमा गएर चुज स्प्राइटमा गएर बटन लिएर आउँछु एउटा। यो बटन एड गर्छु। कस्ट्युममा जाउँ। यो निलोवाला हटाउँछु, म ओरेन्जवाला मात्रै राख्छु। त्यस्तै यसको साइज म 60 राख्छु। अनि टेक्स्ट चाहिँ यहाँ यो ब्रस भन्ने लेख्छ है त। यसलाई बिचमा ल्याउँछु म। त्यस्तै यसलाई डुप्लिकेट गरेर म अर्को बटन बनाउँछु यसैभित्र। अनि यसलाई चाहिँ अफ भएको बटन जस्तो बनाउन खोज्छु है त। कलर चेन्ज गरेर यस बिचमा क्लिक गर्छु। यसको कलर चाहिँ म अलिकति ग्रेइश जस्तो राख्छु। त्यस्तै एउटा लाइन लिएर लाइन बनाउँछु एउटा यसरी काटेको जस्तो। यसलाई क्लिक गरेर यसको भ्यालु बढाउँछु आउटलाइनको र यसको कलर चाहिँ म यहाँबाट पिक गरेर यस्तो बनाउँछु। सो यो चाहिँ हाम्रो अन बटन, यो चाहिँ अफ बटन है त। सो नाम पनि लेखौँ। अन लेख्छु म यहाँ तल र यो चाहिँ अफ भयो हैन। सो हामीले चाहिँ ब्रसको लागि अन अफ बनायो। त्यस्तै अर्को सेपको लागि पनि बनाऊ। त्यसको लागि म यहाँ ब्रसलाई डुप्लिकेट गर्छु स्प्राइट र यो हाम्रो अर्को बन्यो। यसको नाम चाहिँ म सेप भनेर राख्छु र कस्ट्युम्समा गएर ब्रसको ठाउँमा के लेख्नु पर्यो, अब सेप लेख्नु पर्यो हैन त। टेक्स्ट टुल लिन्छु, सेप लेख्छु यसरी। यसलाई म कपी गर्छु, यो सेप टेक्स्टलाई मात्रै कपी गर्छु। अफमा गएर ब्रसलाई डिलिट गर्छु र यहाँ पेस्ट गर्छु। यो माथि आयो, यसलाई पछाडि लानलाई ब्याक गरिदिन्छु है त। सो मेरो ब्रसको पनि अन अफ बटन छ र सेपको पनि अन अफ बटन छ है त। यसलाई म माथि लगेर राख्छु यसरी। अब चाहिँ के हुनु पर्यो, ब्रसको बटन चाहिँ सुरुमा अन हुनु पर्यो हैन, कस्ट्युम चाहिँ। सो वेन फ्ल्याग क्लिक्ड मोसनमा गएर गो टु यहाँ यस्तो राख्छु र कस्ट्युम लिएर आउँछु। लुक्समा गएर स्विच कस्ट्युम टु यसको अन हुनु पर्यो। यो सेपवाला बटन सेपवाला रहेछ है त, यता हेर्नुहोस् है त। यो अफ हुनु पर्यो। ब्रसमा चाहिँ के हुनु पर्यो, वेन फ्ल्याग क्लिक्ड मोसनमा गएर गो टु लुक्समा गएर स्विच कस्ट्युम टु अन। सो सुरुमा चाहिँ हाम्रो ब्रस अन, सेप चाहिँ अफ छ हैन, कस्ट्युम अनुसार चाहिँ। अब चाहिँ के गरौँ भने यो दुईटामा क्लिक गर्दाखेरि, जस्तो मानौँ सेपमा क्लिक गऱ्यो भने ब्रसको अफ हुने, अनि फेरि ब्रसमा क्लिक गर्दा सेपको अफ हुने, त्यस्तो बनाउँ है त। त्यसको लागि म मेसेज पठाएर गर्छु है त। अहिले म ब्रस स्प्राइटमा छु, म इभेन्टमा जान्छु र वेन दिस स्प्राइट क्लिक्ड म ब्रोडकास्ट गर्छु
म ब्रस भनेर ब्रोडकास्ट गर्छु त ब्रसलाई क्लिक गर्दाखेरि ब्रस भनेर ब्रोडकास्ट गर्छु त्यस्तै सेपमा क्लिक गर्दा when this is right click ब्रोडकास्ट सेप भन्छु है त सो मैले अहिलेसम्म के गरेको छु भने ब्रसमा क्लिक गर्दा ब्रस भन्ने मेसेज सेपमा क्लिक गर्दा सेप भन्ने मेसेज हैन सो ब्रसमा क्लिक गरेर के हुनु पर्यो मेरो कस्ट्युम चाहिँ अन हुनु पर्यो लुक्समा गएर स्विच कस्ट्युम अन त्यस्तै सेपमा क्लिक गर्दा पनि स्विच कस्ट्युम अन हैन सो आफूलाई क्लिक गर्दा चाहिँ आफ्नो कस्ट्युम अन हुनु पर्यो त्यस्तै ब्रसमा गएर ब्रसले चाहिँ सेप भन्ने मेसेज पायो भने के गर्ने त व्हेन आई रिसिभ सेप आफ्नो कस्ट्युम के हुनु पर्यो अफ हुनु पर्यो हैन सो आफूलाई क्लिक गर्दा चाहिँ अन सेप भन्ने मेसेज पायो भने चाहिँ अफ त्यस्तै सेपमा गएर आफूलाई क्लिक गर्दा अन तर व्हेन आई रिसिभ ब्रस यसको कस्ट्युम चाहिँ के हुनु पर्यो अफ चेक गरौँ त भयो कि भएन सुरुमा ब्रस अन छ सेप अफ छ मैले सेपमा क्लिक गरेँ भने ब्रस अफ भयो फेरि ब्रसमा क्लिक गरेँ भने सेप अफ भयो हैन त्यस्तै अब के गरौँ भने एउटा भेरिएबल बनाऊ सेप भन्ने अनि जुन चाहिँ ब्रसमा क्लिक गर्दाखेरि चाहिँ सेप अफ हुन्छ र सेपमा क्लिक गर्दाखेरि चाहिँ सेप अन हुन्छ है त सो भेरिएबलमा जान्छु मेक अ भेरिएबल फर अल स्प्राइसमा क्लिक गर्छु र यहाँ सेप भन्ने एउटा भेरिएबल बनाउँछु सेप भन्ने भेरिएबल छ र सेप भन्ने भेरिएबल चाहिँ सुरुमा के हुनु पर्यो अफ हुनु पर्यो हैन सो म यो सेप स्प्राइटमा क्लिक गर्दाखेरि चाहिँ यो व्हेन फ्ल्याग क्लिकमा सेट गर्छु यहाँ र सेप चाहिँ अफ भनेर लेख्छु हैन सो सुरुमा के छ अफ हुन्छ है त सुरुमा सेप अफ छ हैन जब सेपमा क्लिक हुन्छ के हुनु पर्यो सेप भन्ने स्प्राइटमा क्लिक गर्दा व्हेन दिस स्प्राइट क्लिक सेप चाहिँ अन हुनु पर्यो है त सो म सेप टु अन बनाउँछु हैन त्यस्तै ब्रसमा क्लिक गर्दाखेरि के हुनु पर्यो सेप चाहिँ अफ हुनु पर्यो है त सो सेट लिएर आउँछु यहाँ सो यो ब्रस भन्ने स्प्राइटमा क्लिक गर्दाखेरि सेप चाहिँ के हुनु पर्यो अफ हुनु पर्यो एकचोटि हेरौँ है त सो यो सेप भन्नेमा हेर्नुहोस् है त सेप भन्ने भेरिएबललाई ब्रस सुरुमा के हुन्छ सेप अफ छ सेप यहाँ बटन पनि अफ छ ब्रसमा क्लिक गरेँ सेप अफ नै छ सेपमा क्लिक गरेँ ब्रसको बटन अफ भयो सेप अन भयो त त्यस्तै अब ब्रसमा क्लिक गऱ्यो भने सेप अफ भयो यहाँ सेपको बटन नै अफ भयो सो यतिसम्म मिलायो होइन अब यसलाई युज गरेर के गर्छु भने यो पेन्ट गर्दाखेरि चाहिँ ब्रस अन छ भने पेन्ट मात्रै हुने यो नहुने बनाउँछु है त त्यस्तै सेपमा क्लिक भएको छ भने ब्रसले काम नगर्ने सेपले मात्रै काम गर्ने बनाउँछु है त त्यसको लागि के गरौँ भने सुरुमा पेन्टर स्प्राइटमा जान्छु म र यहाँ चाहिँ एउटा इफ राख्छु है त कन्ट्रोलमा जान्छु म इफ चाहिँ लिएर त्यस्तै अपरेटर्समा गएर यो इक्वल्स टु वाला ब्लक लिएर र यहाँ चाहिँ एउटा भेरिएबलमा गएर सेप ब्लक लिएर आउँछु सो अब यो पेन्टरमा चाहिँ के हुनु पर्यो सेप अफ छ भने बल्ल यतिले काम गर्नु पर्यो है सो यहाँ अफ लेख्छु र यो यति ब्लकहरूलाई फरेभर भएको भित्र भएको सबै ब्लकहरूलाई म यसरी ल्याएर इफ भित्र राख्छु है यसले चाहिँ के भन्दैछ सेप अफ छ भने बल्ल यो काम गर भन्दैछ है त सो इफलाई लगेर फेरि भेरिएबल भित्र राख्छु है त फरेभर राखेँ त्यस्तै अब के गर्छु म यो स्क्वायरवाला हाम्रो सेपमा जान्छु र जब यो क्लोन बन्छ नि त्यहाँ गएर चाहिँ म चेन्ज गर्छु है त कन्ट्रोलबाट इफ चाहिँ लिएर आउँछु अपरेटर्सबाट कोस टु लिएर आउँछु भेरिएबलबाट सेप लिएर आउँछु र यहाँ अन लेख्छु है त सो अब मैले के गर्न खोज्दैछु भने सेप अन छ भने बल्ल क्लोन बना भन्दैछु है त सो क्लोनलाई राख्छु अनि यहाँ लगेर यसरी राख्छु सो अब यो स्प्राइटमा क्लिक हुँदा हाम्रो सेपमा क्लिक हुँदाखेरि चाहिँ सेप भन्ने अन छ भने बल्ल क्लोन बन्छ यसरी हेरौँ है त जस्तो अहिले ब्रस अन छ ब्रस अन गर्न मिल्छ तर सेपलाई केही गर्ने मिल्दैन है सेपले काम गरेन किनभने सेप अफ छ अब सेपमा क्लिक गरौँ ब्रसले काम गरेन किनभने सेप अन छ अब सेपले काम गर्ने यसरी है त त्यस्तै ब्रस लिएर आयो ब्रसले काम गर्यो सेपले काम गरेन है सो आज चाहिँ हामीले के गर्यो भने फर्स्टमा चाहिँ हामीले ब्रसको साइज घटबड गर्ने बनायो अनि त्यो गर्दा चाहिँ एउटा प्रब्लम आयो अनि त्यो प्रब्लमलाई सल्भ गर्नलाई चाहिँ हामीले दुईटा बटन बनायो ब्रस र सेपको लागि छुट्टा छुट्टै बटन अनि ब्रसमा क्लिक गर्दा ब्रस अन हुने सेप अफ हुने र सेपमा क्लिक गर्दा सेप अन हुने र
ब्रस चाहिँ अफ हुने बनायो अनि त्यसले गर्दा चाहिँ हाम्रो प्रब्लम सल्भ भयो है त। आजलाई यति नै, धन्यवाद।